आदरणीय दर्शकबिन नमस्कार एमटीवी को यह मिथिलावास कार्यक्रम में यहाँ सबैलाई स्वागत गर्दछु म प्रेमचंद्र झा सधैं जै आज पनि मिथिलावास भित्र हामी संघीयतालाई कसरी जगैसम्म बलियो बनाउन सकिन्छ यसको लागि बहस गराउन गएका छौं। हाम्रो लक्ष्य नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली त्यस्तै गरेर उत्तरमा चीनको सिमानादेखि लिएर दक्षिणमा भारतको सिमानासम्मको नेपालीहरूलाई कसरी एक सूत्रमा बाँध्ने एकतामा बाँध्ने सांस्कृतिक रूपले कसरी एकको मुद्दा अर्कोलाई जानकारी दिने भन्ने लक्ष्यले हामी यो कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो लक्ष्य देशको समृद्धि जनताको सुख कसरी देशवासी सुखी हुन सक्छ त्यो अन्तर्गत हामी सधैँ प्रयासरत छौँ। नेपालमा विभिन्न प्रकारका अहिले मुद्दाहरू चलिरहेको छ। तपाईँको यदि हामी अन्तर्राष्ट्रिय मुद्दाकै कुरा गर्ने हो भने निशान छाप परिवर्तनको लागि संविधान संशोधनको प्रस्ताव एकातिर चलिरहेको छ। यो अन्तर्राष्ट्रिय मुद्दा यसमा नेपाली एक ढिक्का हुनुपर्छ र यस्ता मुद्दाहरू राष्ट्रिय मुद्दामा सबै नेपाली कसिएर लाग्नुपर्छ र हामी एकजुट भएर देखाउनुपर्छ। राष्ट्र सानो भएर हुँदैन, हामी सानो आकारमा हुन सक्छौँ, सङ्ख्यात्मक हुन सक्छौँ, तर सङ्घर्षमा सधैँ बहादुर भनेर चिनिएका छौँ। हामी वीर भनेर यो संसारले चिनेको नेपाली आफ्नो अधिकार कहीँ पनि छोड्दैन भने हामी विश्वास राख्छौँ। त्यस्तै गरेर अहिले विश्वव्यापी रूपले पेन्डेमिक जो कोरोना फैलिएको छ त्यसको कहरबाट नेपाल पनि वञ्चित छैन। लकडाउनभित्र हामी आज लगभग 2 महिना 10 दिन पार गरिसकेको छ। त्यस्तै गरेर यो देशभित्रको अरू पनि झिना मसिना समस्याहरू छन्, ती सबैलाई कसरी समाधान गरेर समृद्धि ल्याउने भन्ने हाम्रो तत्परता राष्ट्र एकता भावनात्मक एकता कसरी स्थापित गर्ने भन्ने हामी अहोरात्र खटिरहेका छौँ। यसै क्रममा आज बहस गराउनको लागि देश 3 तहको सरकार बनिसकेको अवस्था, कुनै दिन हामी संघ सरकारका प्रतिनिधि, कुनै दिन हामी प्रदेश सरकारका प्रतिनिधि र कुनै दिन हाम्रो पाटोमा स्थानीय सरकारका प्रतिनिधि पर्नुहुन्छ। आज हामीले त्यही अन्तर्गत भएर जो जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ स्थानीय सरकार, त्यही स्थानीय सरकारको प्रतिनिधिलाई हामी निम्त्याएका छौँ र त्यही अन्तर्गत काठमाडौँ उपत्यकाभित्रको एउटा नगरपालिकालाई हामी आज छनौट गरेका छौँ र त्यहीबाट माँ लक्ष्मी नगरपालिकाको वार्ड नम्बर 1 को वार्ड अध्यक्ष नन्द कुमार नेपानीजीलाई आज हामी आफ्नो स्टुडियोमा निम्ति आएका छौँ, जो राजनीतिक रूपले लामो समयको सङ्घर्ष उतार चढाव र विभिन्न बेला जनताको साथमा घुलमिल गर्नुभएछ। अहिले कोरोना कहरमा पनि राम्रो एउटा प्रयत्न गर्दै हुनुहुन्छ आफ्नो तरिकाले। जति दिएको अधिकार छ त्यसको बृहत्तर प्रयोग गरेर उचित समायोजन गर्दै हुनुहुन्छ, उहाँलाई हामी निम्ति आएका छौँ। सबभन्दा पहिले हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ नेपानीजीलाई। नन्द कुमारजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियो। धन्यवाद। र यो मिथिला टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अब हामी धेरै यताउतिको कुरा गर्नुभन्दा पहिले अब हाम्रो दर्शकले पनि जान्न चाहेको र अलि भन्नुपर्ने समय समयमा अपडेट भइराख्नुपर्छ मेसेज, यहाँको राजनीतिक यात्रालाई छोटोमा कसरी सुरु गर्नुभयो, कहाँसम्म यहाँसम्म पुग्नुभएछ, स्थानीय सरकारसम्म पुग्नुभएछ, यहाँबाट अगाडि पुग्नुहुन्थ्यो कि पुग्नुपर्ने एक्सपेक्टेसन थियो कि, त्यो कुरालाई राखेर छोटो मिठो भनिदिनुहोस्। धन्यवाद। म 2037-38 सालको विद्यार्थी आन्दोलनबाट जानी नजानी समाज परिवर्तनको लागि राजनीतिक यात्रामा कुनै समर्थकको हिसाबले अगाडि बढेको मान्छे हो र त्यसपछि तत्कालीन व्यवस्थाको विकृति र विसङ्गतिको विरुद्धमा लाग्नुपर्छ भनेर सामाजिक कार्यकर्ताको हैसियतले आफ्नो समाजमा तत्कालीन समयमा गर्न सक्ने कामहरूमा सहभागी हुँदै अगाडि बढ्दै जाँदाखेरि 2046 सालको परिवर्तनमा सक्रिय रूपले सहभागी सबै नेपाली जनता भए चाहिँ म पनि भएँ र त्यस बेलामा म नेपाल सरकारको शिक्षक सेवामा काम गर्दै थिएँ र 46 सालको परिवर्तनपछि हामी युवाहरूको काँधमा राजनीतिक जिम्मेवारी आएको कारणले गर्दाखेरि आफ्नो क्षेत्रमा राजनीतिक क्रियाकलापहरू गर्दै अगाडि बढियो, त्यस बेलामा दोहोरो भूमिकामा निभाइयो, यता शिक्षक सेवामा काम गर्ने लगायत राजनीतिक यात्रामा पनि अगाडि बढ्दै गयो, साथीहरूलाई सघाउने काम गरियो र 2054 सालमा आएपछि
मेरो तत्कालीन इमाडोल गाविसमा मेरो नेतृत्व त्यस गाविसले खोज्यो र त्यो खोज्दाखेरि म एउटा सामान्य किसान परिवारको मान्छे र एउटा सामान्य जागिर खाएर हिँडेको मान्छे म चाहिँ अरू साथीहरूलाई सहयोग गर्ने राजनीतिमा नआउने पर्दा पछाडि मात्रै बसौँ भन्दाखेरि सबै साथीभाइहरूले तपाईँ आउनुपर्छ यस बेलामा तपाईँले गर्नैपर्छ तपाईँले नगरे यहाँको नेतृत्व तत्काललाई गर्ने मान्छे हुँदैन भन्ने खालको सरसल्लाह र सुझाव भए बमोजिम सम्पूर्ण जनताको सेवाको लागि म आफ्नो पेसालाई तिलाञ्जली दिएर यसप्रति आएको हुँ र 2054 सालको गाविस अध्यक्ष हुँदै 2074 सालमा पनि मलाई मैले व्यक्तिगत हिसाबमा अलिकति ठुलै सोच गरेको थिएँ होला मेरो पार्टीले त्यो बेलामा टिकट दिने क्रममा मलाई नदिने जस्तो स्थिति देखेपछि मैले टिकटको फाइनल हुनुभन्दा पहिल्यै म अब त्यो पदमा मैले दाबी गरिनँ सम्पूर्ण साथीहरूलाई जिताउने काम हो म आजदेखि लाग्छु साथीहरू पनि लागौँ भन्दाखेरि पछि विशेष परिस्थितिमा होइन तपाईँ ओडामा आउनै पर्यो तपाईँ ओडा अध्यक्षको भूमिकामा आउनै पर्यो भन्ने कुराहरू भएको कारणले विशेष गरेर त्यो बेलामा पार्टीभन्दा पनि मेरो एक नम्बर वडा बासी जनताहरूको इच्छाले तपाईँ ओडामा आएर यो ओडा सम्हालिदिनु पर्यो नेतृत्व गर्नु पर्यो भन्ने आवाज आएको कारणले गर्दाखेरि म महालक्ष्मी नगरपालिका वडा नम्बर एकको वडा अध्यक्षमा 2074 सालमा भएको चुनावमा भाग लिएँ र मलाई त्यहाँका जनताहरूले शानदार मतका साथ विजय गराउनु भयो तपाईँको लामो एउटा सङ्घर्ष राजनीतिक रूपले तपाईँ विद्यार्थी आन्दोलनदेखि होमिएको आन्दोलनमा र देशमा तत्कालीन अवस्था पनि पञ्चायतको अवस्था पञ्चायत सरकारको विरुद्धमा सङ्घर्ष गर्दै शिक्षक आन्दोलन हुँदै तपाईँ मूल पार्टीको मूल स्ट्रिममा पुगेर 54 सालमा एउटा निकाय थियो स्थानीय निकाय त्यहाँ पुग्दै अहिले स्थानीय सरकारसम्म पुग्नुभयो र अहिलेको संयोगले अवस्था पनि कस्तो परेछ तपाईँ स्थानीय सरकारको एउटा अङ्ग बन्दा एउटा तहको एउटा स्थानीय सरकारको प्रतिनिधि बनेको बेलामा ठ्याक्कै तपाईँको सङ्घ सरकार पनि तपाईँकै पक्षको आफ्नै पार्टी प्रदेश सरकार पनि आफ्नै पार्टी स्थानीयमा मेयर पनि आफ्नै पार्टीको प्रतिनिधि हुनुहुन्छ अनि यसमा यो आफ्नै पार्टीको सबै तह हुँदाको र काम गर्नको सहजता या कठिनाइको अवस्था कस्तो पाउनु हो यो बेलामा पृथकता के छ बिल्कुलै सही कुरा गर्नुभयो अहिले के भन्दाखेरि सबभन्दा पहिला त हामी नेपालको संविधान 2072 अनुसार 2074 सालमा भएको वैशाख 31 गते भएको चुनावमा हामीले स्थानीय सरकारको भूमिका निर्वाह गर्ने मौका पायौँ र त्यो मौका हामीलाई हाम्रो महालक्ष्मी नगरपालिकामा यस्तो पर्यो महालक्ष्मी नगरवासीहरूले विविध खालका परिस्थितिहरू सबैको देखिसकेको कारणले गर्दाखेरि महालक्ष्मी नगरपालिकालाई विकासको बाटोमा डोर्याउने भनेको हाम्रै पार्टी हो भन्ने हिसाबले नेकपा तत्कालीन नेकपा एमाले र हाल नेकपाका जनप्रतिनिधिहरूलाई अत्याधिक स्थानमा विजय गराउनु भयो र त्यो यात्रामा हामी अगाडि बढ्यौँ त्यो यात्रामा अगाडि बढ्दाखेरि नेपालको संविधानले परिकल्पना गरेको स्थानीय सरकारलाई दिएका अधिकारहरू प्रयोग गर्दै हामी अगाडि बढ्यौँ र स्थानीय हाम्रो यो स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारको यो प्र्याक्टिस चाहिँ अभ्यास हामी पहिलोचोटि गर्दै गएको कारणले गर्दाखेरि संविधानले हामीलाई धेरै अधिकारहरू दिएको भए तापनि अहिले पनि सङ्घबाट गरिने व्यवहारहरू हेर्ने कुराहरू हामीलाई हिजोकै 2054 सालको स्थानीय निकाय जस्तो गरेर बेला बखतमा हेर्ने गरिएको छ यो चाहिँ सायद हाम्रो प्र्याक्टिसको कमीको कारणले गर्दाखेरि भर्खर प्र्याक्टिस गर्दै गएको कारणले गर्दाखेरि होला कतिपय कुराहरू मिल्न सकेको छैन यो बिस्तारै प्र्याक्टिसको क्रममा मिल्दै जानेछ आफूलाई सङ्घ सरकारले प्रदेशको मालिक प्रदेश सरकारले स्थानीयको मालिक भन्ने अनुभूति भइरहेछ बिचबिचमा अलिकति यसमा मैले जोड्न चाहेँ तपाईँहरूको बडा स्मुथली चलिरहेको थियो 74 स्थानीय सरकार गठन गरेपछि त्यहाँबाट निरन्तर तपाईँहरू एउटा दिनचर्याको हिसाबले चल्दै हुनुहुन्थ्यो डे टु डे काम गर्नको लागि स्थानीय सरकार छ भने डे टु डे काम हेर्दै हुनुहुन्थ्यो अचानक विश्वव्यापी रूपले यो महामारी अथवा पेन्डेमिक भनौँ हामी यो कोरोना आइसकेपछि एउटा अर्को एक चरण नेपालले पार गरेर अर्को चरणमा प्रवेश गरियो कस्तो लाग्यो यो एउटा अवसरको रूपमा आयो कि कठिनाइको रूपमा आएछ यो कोरोना महामारी बिल्कुलै समय सान्दर्भिक प्रश्न गर्नुभयो त्यसको लागि धन्यवाद यो कोरोना भाइरस 19 चाहिँ तपाईँको यस्तो परिस्थिति आयो यो न नेपाल न इन्डिया साउथ एसिया एसिया मात्रै नभएर यो विश्व महामारीको रूपमा आयो यो विश्व महामारी रूपमा आएको यो चाहिँ अवसरको रूपमा होइन हामी जनप्रतिनिधिहरू स्थानीय सरकार प्रदेश सरकार सङ्घ सरकार सबैलाई एउटा चुनौतीको विषय भएको छ जनताहरूलाई
अप्ठ्यारो परिरहेको अवस्थामा हामी जनप्रतिनिधि पनि कतिपय ठाउँमा उभिन नसक्ने स्थिति भइराखेको बेलामा अहिले सबैलाई डाक्टरहरूले काम गर्न यो हाम्रो एउटा चुनौतीको विषय हो, जनताको लागि अवश्य चुनौतीको विषय छ। अलिकति मैले यसलाई कसरी जोड्न चाहे कि ठ्याक्कै यहाँ कोरोनाको कहर विश्वव्यापी रूपले फैलियो, चीनबाट सुरु भयो, अमेरिकामा देखियो, अमेरिकाले लकडाउन गर्न सुरु गर्ने बित्तिकै इन्डियाले फलो गर्छ, इन्डियाले गर्ने बित्तिकै त्यहाँ पनि समय थिएन, रोगीहरू थिएन, टेस्टिङ भएको छैन, रोगी छ कि छैन थाहा छैन, नेपालमा एकजना पनि रोगी थाहा नभएको बेलामा यहाँ 81 लकडाउन ल्यायो कि त्यसलाई समयमा आएको लकडाउन या असमयमा आएको लकडाउन कस्तो मान्नुहुन्छ? बिल्कुलै सही कुरा। यो कोरोनाको जुन रोग फैलियो, महामारी फैलियो, यो महामारी विश्व बजारमै नयाँ रोग हो, कसैलाई पनि यसको बारेमा थाहा थिएन, त्यस कारणले गर्दाखेरि सरकारले जुन लकडाउन गर्यो त्यो राम्रै मान्नुपर्छ। मैले के बुझेको छु भन्दाखेरि लकडाउनलाई राम्रोसँग पालना गर्दाखेरि चिन होइन चिन बन्दो रहेछ, लकडाउनलाई हेलचक्राइ गर्दाखेरि इटाली हुँदो रहेछ, लकडाउनलाई चाहिँ घमण्ड गर्दाखेरि अमेरिका होइँदो रहेछ, तर हाम्रो लकडाउनलाई पूर्ण रूपले त्यसको मोडालिटी फरक हुनु पर्थ्यो। लकडाउन गरेको कुरा ठिक छ तर पूर्ण रूपले लकडाउन गर्ने कुरा चाहिँ अलिकति पछि हुनुपर्ने, समयभन्दा पहिले लकडाउन भयो भन्ने मात्रै हो। अनि त्यहीसँग लकडाउनसँगै सरकारले राहतको प्याकेजहरू ल्यायो, त्यसलाई कतिको सान्दर्भिक मान्नुहुन्छ? एकदमै सही कुरा। लकडाउन समय लकडाउनमा हामी होसियार हुँदै लकडाउन गर्नुपर्थ्यो केही समय पछि भन्ने कुरालाई मैले अगाडि राखेको जस्तै राहतको कार्यक्रम पनि भए अझ सुन्न सुगन्ध हुन्थ्यो। यो चाहिँ अहिले के भन्दाखेरि जनतालाई आवश्यक छ कि छैन, माथि नेपाल सरकारले चाहिँ राहतको घोषणा गरेपछि हाम्रो स्थानीय सरकारको ढोकामा चाहिँ सबैले नेपाल सरकारले घोषणा गरेको कुरा तिमी नदिनेको भनेर चाँडै नै लाइनहरू मान्छेका लाइनहरू चाहिँ अगाडि आइपुगेको सही कुरा हो। कतै कतै सुनिन्छ नि कि यो लकडाउनको बेलामा राहत जुन आयो स्थानीय प्रतिनिधिहरूको लागि कमाउने भाँडोको रूपमा यसो यो राहतको प्याकेजबाट आफ्ना कार्यकर्तालाई अलिकति खुसी पार्ने र आफू पनि व्यवसायीहरूलाई गुणस्तरकै कुरा गरौँ भने राहत प्याकेजमा आएका चामल दालहरू धेरै ठाउँमा यहाँको वडामा नहोला तर धेरै स्थानीय तहहरूमा जुन वितरण गरिएको छ स्थानीय प्रतिनिधिकै पसलबाट किनेर त्यो वितरण गर्दाखेरि सडेको दाल सडेको चामलहरू वितरण भएछ, के भन्नुहुन्छ यसलाई कतिको स्वीकार गर्नुहुन्छ? सही कुरा हो। एउटा म तपाईँलाई यसमा के विषय जोड्न चाहन्छु भन्दाखेरि जहाँ दिन हुन्छ त्यहाँ रात हुन्छ, जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो हुन्छ, यो सिक्काको दुईवटा पाटा हो। त्यस कारणले मैले चाहिँ कुन पाटोको नेतृत्व गर्ने भन्ने कुरा म बुझ्दछु। त्यस कारणले दिनपछि रात भनेको जस्तै मैले चाहिँ दिनको नेतृत्व गर्छु, मेरो स्थानीय तहमा स्थानीय सरकारले गर्नुपर्ने कामको हिसाबमा मैले पहिला एउटा सिस्टम बनाएर काम गरेँ। सबैभन्दा पहिला कतिजना मान्छे हुनुहुन्छ भनेर लिस्टिङ गरियो, लिस्टिङ गर्दाखेरि हामी ओडाका जनप्रतिनिधिहरू सबै मेरा ओडाका कर्मचारी साथीहरू, त्यसपछि मैले एउटा विपद व्यवस्थापन समिति बनाएँ, विपद व्यवस्थापनका साथीहरू, त्यसपछि म कहाँ भएका 24-25 टोल सुधार समिति, टोल सुधार समितिका प्रतिनिधिहरू, उहाँहरू सबको बिचमा एउटा बृहत बैठक गरियो। त्यो बृहत बैठकपछि कतिजना हुन्छन् भनेर हाम्रो ओडालाई मेरो महालक्ष्मी नगरपालिका ओडा नम्बर 1 10 भागमा विभाजन गरियो, भूगोलको हिसाबले 10 ठाउँमा विभाजन गरेर हामीले 10 ग्रुप बनाएर डाटा कलेक्सन गर्ने काम गऱ्यौँ। त्यो 10 ठाउँमा डाटा कलेक्सन गरिसकेपछि त्यो आएको नेम लिस्टलाई, त्यो पनि नेपाल सरकारले भनेको मजदुर अति विपन्न महिला यो खालको मान्छेहरूको नाम लिँदाखेरि कहीँ कतै म तपाईँसँग तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्न हिचकिचाउन्न कि कतिपय दिन नपर्ने मान्छेलाई पनि लिस्टिङमा आयो, हामीले दिएको छौँ त्यो म सर्व स्वीकार गर्छु। त्यो मेरो मात्रै कमजोरी होइन, त्यहाँ आउने जनताहरूको पनि कमजोरी छ, किन भन्दाखेरि हिजो हामीसँग सिस्टम छैन, त्यो आदि इत्यादि नभएको कारणले आए, मेकानिजमको अभावले त्यस्तो व्यक्ति अलिकति फरक आए, तर त्यो न कि वडा अध्यक्षले एबिसिडी भनेर टिपेको होइन, यो पुरा समूहले झन्डै हाम्रो 35-40 जनाको समूहले त्यो टिपियो। त्यो टिपेपछि हामीले एउटा सामान्य हिसाबले तत्काल राहत दिनुपर्ने आवश्यकता भइसकेको थियो, जनताहरू कोरोना आइसकेको थियो, एउटा हामीले कोटेसनको माध्यम लिएर न्यूनतममा आउने मान्छेहरूलाई आएकोलाई पास गरेर हामीले त्यो दियौँ। र कोटेसन लिनेलाई मैले यो भनेको थिएँ कि खुलेआम च्यालेन्ज गरेको थिएँ, यदि कुहिएको चामल आयो भने तिमीले साट्नु पनि पर्नेछ पैसा पनि पाउँदैनौ, दाल कुहिएको आयो भने तिमीले त्यो फिर्ता राख्नुपर्छ,
र यसको चाहिँ कारबाही पनि हुन्छ भनेर भनेको कारणले गर्दाखेरि हामीले न कि कसैलाई टेन्डरमा दिएर त्यो पसलेले सिधा वितरण गर्ने कार्यक्रम पनि भएको छ यहाँ, त्यसमा के कस्तो भयो उहाँहरूले जान्नु जान्ने कुरा हो। तर मैले त्यो सामान लिएर एउटा मेरो ओडामा भएको सामुदायिक भवनमा राखेर रा, त्यो सामुदायिक भवनमा सबैलाई खनाएपछि प्याकिङ हामी सबै जा यो अघि भनेका समिति टोल सुधार समिति विपद व्यवस्थापन समिति ओडा समिति भोलिन्टियर साथीहरूको माझमा खुलेआम सामानलाई चाहिँ ऐनाले छर्लङ्ग पारेर राखेर हेरेर चेक जाँच गरेर दिएको सामानहरू हो। त्यस कारणले मलाई महालक्ष्मी नगरपालिकामा वडा नम्बर एकका जनताहरूले त्यो जसले राहत पाए उहाँहरू सबैले सियाबासी दिनुभएको छ र विभिन्न ठाउँमा तपाईँले भनेको जस्तै कुराहरू सुनिएको कारणले गर्दाखेरि कसै कसैले निकै कुहिएको दालतिर पैसा कमाइयो होला नि वडा अध्यक्षज्यू, अनि एकजना भनेर तिनजनालाई राहत दियो होला नि भनेर भन्नुभयो। तर म वडा अध्यक्षको हैसियतले कसैलाई पनि उहाँहरूले ल्याएको लिस्टमा तलमाथि गरेको छैन, उहाँहरूले ल्याएका लिस्टमा सबैलाई दियो। त्यसपछि जो अति विपन्न खालका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले कतिले नाम टिप्ने क्रममा छुटेका 10-20 जनालाई चाहिँ ओडाको तर्फबाट दियो होला, तर मैले कुनै पनि हिनाबिना आदि इत्यादि गरेर त्यो राहत दिएको छैन। राहतको क्वालिटीमा म दावाका साथ भन्न सक्छु यदि त्यस्तो किसिमको जुन पत्र पत्रिकामा आए विभिन्न पालिकामा भने यदि त्यस्ता कमी कमजोरी गरेको भए मैले सामूहिक हिसाबमै हाम्रो ओडामा भने यसैमा अलिकति थपे मैले त्यो राहत वितरण गर्नुभन्दा पहिले नै वितरण गरियो स्थानीय सरकारलाई पैसा हस्तान्तरण अहिले भर्खर हुँदैछ तपाईँहरूलाई पुग्दैछ त्यहाँबाट मागको दबाब बढी आयो बिल्कुल बिल्कुल माग्नेहरू एकदम जोडले आन्दोलन गर्दै यहाँको नगरपालिकामा प्रवेश गरे यहाँको वडा कार्यालयमा प्रवेश गरे यहाँहरूसँग दबाब पर्यो र दिनुपर्ने बाध्यता आयो। आजको 2 महिना पहिले तपाईँहरू राहत वितरण गरिसक्नुभयो 10 किलो, 15 किलो, 20 किलोको दरले चामल वितरण गर्नुभएछ स्थानीय सरकारहरूले। त्यसले एउटा परिवारलाई त्यो 10 किलोको दरले या 20 किलोको दरले जुन चामल वितरण गर्नुभएछ एउटा व्यवहारिक तरिकाले मात्रै मैले सोध्न चाहेको। नन्दकुमार नेपानेजी एउटा नेता हुनुहुन्छ स्थानीय सरकारको प्रतिनिधि हुनुहुन्छ, त्यो हिसाबले नभइकन एउटा व्यक्तिको हिसाबले पनि मैले जान्न चाहेको त्यो 10 किलो चामलले ती पीडितहरूलाई पुग्यो होला अहिलेसम्म जस्तो लाग्छ? निश्चय नै पुग्दैन, पुग्ने कुरा पनि होइन। र पहिला हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि त्यो अनुदान होइन राहत हो, उहाँहरू जुन मर्माहत हुनुभएको छ त्यसको हिसाबमा राहत पुर्याउन खोजेको हो। र यो 10-15 किलो चामलले हामीले दिँदाखेरि उहाँहरूलाई परिवार हेरेर 10-15 दिन नै पुग्ने हो। तर त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि केही साह्रै अप्ठ्यारो पर्ने मान्छेहरूलाई हामीले दोस्रो चरणमा पनि राहत वितरण गऱ्यौँ। र अब त्यसपछि नेपाल सरकारले केही नभनिराख्दा पनि हाम्रो चाहिँ महालक्ष्मी नगरपालिकाको बोर्ड बैठक बसेर हामीले के गर्यौँ भन्दाखेरि अब राहत दिएर मात्र चल्दैन, अब चाहिँ श्रमसँग जोड्नुपर्छ जनताहरूलाई भनेर श्रम गर्नको लागि जसले श्रम गर्छ उहाँहरूलाई के भन्दाखेरि हाम्रा काम पनि हुने र उहाँहरू राहत लिने मान्छेलाई पनि कुनै लाज शरम नहुने, मैले काम गरेर खाएको छु भन्ने कुराले हामीले ओडामा भएका खाल्टा खुल्टी पुर्ने घाँसहरू ऊ गर्ने जुन हामीले चाहिँ के भने नगरपालिकाको पैसा खर्च गरेर गर्नुपर्ने काम थियो त्यो कामहरू लगाएर पनि केही साथीभाइहरूले अहिले त्यो काम गर्नुभएको छ र त्यसपछि केही राहत लिएर घरतिर जानुभयो, कतिको नपुगेकोलाई हामीले दोस्रो चरणको गऱ्यौँ र अहिले चाहिँ के भन्दाखेरि नेपाल सरकारले पनि अस्ति तेस्रो चरणमा आएर केही कामका खुकुलो गरेको कारणले निर्माणका कुराहरू दायाँ बायाँ अलि भएर अहिलेलाई चाहिँ तत्कालको अहिले यो 15 दिनको परिस्थितिमा चाहिँ राहतको लागि प्रेसर गर्ने दाजु यो राहतको कुरालाई अलिकति मैले यसरी छुट्याएँ। विगतमा ठुलो सङ्ख्यामा राहत माग गर्नेहरू आए, अहिले कस्तो छ त्यो चाप बढ्दै गइरहेछ या घट्दै गइरहेछ के अवस्था पाउनु भएछ? अहिले राहतको लागि आउने मान्छेहरूको सङ्ख्या कम छ तर थोरै मान्छेहरू आउनुभएको छ, जस्तो के भन्दाखेरि मैले पटक पटक 2-3 वटा सञ्चार माध्यमहरूले पनि मलाई फोन गर्नुभएको थियो के भयो कसो भयो भनेर, कतिले नपाएको गुनासाहरू लिएर आउनुभयो, मैले उहाँहरूलाई घरमै गएर भेटेर दिएँ र मैले उहाँहरूको सञ्चार माध्यमलाई पनि भनेको थिएँ, मेरो फोन नम्बर पनि मैले पब्लिकली एनाउन्स गरिदिएको थिएँ, मेरो फोन नम्बर यति यति हो, तपाईँहरूले टिपेर यदि मलाई भेट्न आउनुहुन्छ भने म उहाँहरूको घर कोठामा गएर हेरेपछि राहतको व्यवस्था गर्छु भनेर प्रतिबद्ध जनाएको थिएँ। सोही अनुसार कतिपय ठाउँमा गइयो पनि र अहिले पनि हामीले कस्तो छ भन्दाखेरि कोही अति बिरामी डायलिसिस गरेका बिरामीहरू किमो चढाउने बिरामीहरू गर्भवती 9 महिना पुगेका गर्भवती महिलाहरू प्रसूति भएका महिलाहरूको अहिले पनि केस आउँदाखेरि हामीले उहाँहरूको
कोठामा गएर सामान्य भेटघाट गरेपछि उहाँको परिस्थिति अनुसार राहत दिने कार्यक्रम गरेको छ र अरू सामान्य मान्छेको राहतको प्रेसर चाहिँ कम छ किनकि हामीले त्यो राहत चाहिँ श्रमसँग जोड्यौँ उहाँहरूले इज्जतका साथ अलिकति यसैसँग मैले के जोड्न चाहे राहत एकदम निम्न स्तरको जुन आर्थिक अवस्था भएको मजदुर वर्ग थियो डे टु डे काम गरेर खानेहरू तिनीहरूको लागि पहिलो चरणको राहत सम्पन्न भयो बिल्कुल अब यो लकडाउन बढ्दै जाँदा काम पनि छैन होटल व्यवसायहरू बन्द भइसकेको अवस्था छ उपत्यकाभित्रको नगरपालिका हो यहाँ धेरै काम गर्ने मजदुर बौद्धिक श्रमिक पनि होलान् जो माग्न पनि नसक्ने र समस्या धेरै हुने अब भाडाको कुरा होला घर भाडा तिर्नुपर्ने सरकारले एकातिर भनिसक्यो घर भाडामा राहत गर्ने घरपट्टिहरूको पनि समस्या आइरहेछ हामीले कुरा गर्दा उहाँहरू भन्नुहुन्छ कतिको त त्यही घर भाडामा नै डिपेन्ड गर्छ उहाँहरूले पनि राहत लिने बेला आइसकेको यसमा कसरी अब हेर्नुहुन्छ म्यानेज गर्न सक्ने अवस्था र के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई एउटा कुरो हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल सरकारले एक महिनाको भाडा छुट दिनु भनेको यो आदेश नभइकन अनुरोध हो र त्यो नेपाल सरकारले सङ्घ सरकारले गरेको अनुरोधलाई हामी स्थानीय तहमा पनि अनुरोध गर्छौँ त्यो अनुरोध गर्दाखेरि हामी नेपालीहरू हिन्दू धर्मावलम्बी वसुधैव कुटुम्बको सिद्धान्त लिएर अगाडि बढेका हामीले तपाईँको घरमा नहुँदाखेरि मैले हेर्नुपर्ने र मेरो घरमा नहुँदाखेरि तपाईँले हेर्नुपर्ने जुन पहिला हाम्रो छिमेकीको सिद्धान्त तपाईँ पनि कुनै एउटा गाउँबाट आउनुभयो होला र मेरो ठाउँ पनि अहिले सहर भए पनि गाउँ नै हो हिजो हामी दाल चामल दही दुध घिउ ऐँचो पैँचो गरेर खाने ठाउँका मान्छेहरू र मेरो घरमा मिठो पाक्दा तपाईँलाई दिने र तपाईँ घरमा मिठो पाक्दा मलाई दिने वातावरण हुर्केका नेपालीहरूले यो एक महिनाको भाडालाई अन्यथा लिँदैनन् किन भन्दाखेरि पहिलो कुरो भनेको बाँच्नु पर्यो बाँचेमा अर्को सालको भाडा उठाइन्छ त्यस कारणले गर्दाखेरि 12 महिना भाडा उठाउनेले 11 महिनाको उठाउँछ त्यसमा केही पनि फरक पर्दैन र कोही कोही साँच्चै अप्ठ्यारो परेका साथीहरू पनि हुनुहुन्छ उहाँहरूको दुईवटा कोठा भाडामा दिएर काम गर्न जान सक्ने स्थिति छैन वृद्ध हुनुहुन्छ अर्को आय स्रोत छैन उहाँहरूले दिन जरुरी छैन जस्तै सक्नुहुन्न यो भनेको हामी के छ भन्दाखेरि मन्दिरमा गएर कसैलाई खुवाउँछौँ के गर्छौँ र साँच्चै अप्ठ्यारो परेको बेलामा एकले अर्कालाई सहयोग ढुङ्गाको भर माटोलाई माटोको भर ढुङ्गालाई गरेर अगाडि बढ्ने क्रममा नेपाल सरकारले अनुरोध गरेको कुरा हामी स्थानीय सरकारले पनि अनुरोध गर्छौँ जसले सक्नुहुन्छ दिनुहोस् छुट दिनुहोस् जसले सक्नुहुन्न उहाँले कृपया किस्ताबन्दीमा लिने प्रक्रिया गर्नुहोस् र तत्काललाई प्रेसर नगर्नुहोस् भन्ने हाम्रो अनुरोध हो हामी कहाँ पनि कतिपय मान्छेहरू सोध्न आए कतिपय घरबेटी सोध्न आए कतिपय डेरावासी सोध्न आए यो अधिकारको कुरा होइन कर्तव्यको कुरा हो यहाँ चाहिँ बुझ्नु पर्यो मैले यहाँ चाहिँ आपसी अन्डरस्ट्यान्डिङ आपसी बढियो भने यो अधिकार घर भाडा लिनेले लिनै पर्ने छोड्नेले छोड्नै पर्ने उसले तिर्ने त्यो होइन यो चाहिँ एक दुई प्रतिजनाको सहमतिको बिचमा हुने कुरा र यो अधिकार नभइकन कर्तव्य हो यति बुझेको खण्डमा हाम्रो समाज अगाडि बढ्छ यतापट्टिको पाटोमा मैले यो भने दोस्रो चरणको कुरामा यदि आवश्यकता पर्यो भने सबैभन्दा पहिलो कुरो तपाईँ हामी नै बाँचेनौँ भने यो यदि मेरो तिन तले घर छ भने त्यो घरले के गर्ने कसैको अरबौँको सम्पत्ति होला आफै बाँचेन भने के गर्ने त्यस कारणले गर्दाखेरि पहिला हामीले बाँच्ने र बचाउने काम गर्नुपर्छ यो आवश्यकता पर्यो भने त्यो निम्न मध्यम वर्गीय खालका श्रमिकहरूलाई पनि सङ्घ बौद्धिक अलिकति यसमा मैले भन्न चाहे सङ्घ सरकारले एउटा नीति बनाउँछ त्यो नीतिलाई इम्प्लिमेन्ट गर्ने काम यहाँहरूको स्थानीय सरकारहरूको हो कि व्यावहारिक रूपले कसरी त्यसलाई मेन्टेन गर्न सकिन्छ त्यसमा तपाईँहरू लागि पर्नु भएको छ र राहतको प्याकेज सेकेन्ड प्याकेज सरकारले घोषणा गरिसकेछ अब आउँदैछ फेरि वितरण होला योभन्दा राम्रो तरिकाले र त्यसमा निम्न वर्गीय भन्दा पनि निम्न मध्यम वर्गीय जुन छ तिनीहरूदेखि लिएर मध्यम मध्यम वर्गीयसँगको समस्या रोजगारको अवसर अब लेबर क्लासहरूले काम गर्न सक्ने ठाउँ पाइसकेछ बौद्धिक श्रमिकहरूको लागि पनि केही अवसर सृजना हुन्छ भन्ने हामी आशावादी छौँ अलिकति जान्न चाहेको स्थानीय सरकारको जहाँ नजर पुग्नु पर्थ्यो त्यहाँ नपुगेको जस्तो लागेको हामीलाई र हामीले गुनासो पनि सुनेको यहाँसँग राख्न गएँ अहिले जुन बजार खोल्ने कुरा छ केही समय 6-10 खोल्ने बिहानको बढाउनु पनि भएछ यहाँले 11 गर्नुभएछ त्यो व्यवसायीको हितलाई पनि हेरेर र उपभोक्ताको हितलाई पनि हेरेर तपाईँले गर्नुभएछ तर त्यहाँ भइकै रहेछ जुन व्यवसायहरू चलिरहेको थियो त्यहाँ पनि यो अव्यवस्थित रूपले देखिएको कहीँ कहीँ पाइएको जथाभावी त्यो पसलहरू खुलेको सबै ठाउँमा रोडमा तरकारी बेचिरहेछ सब तरकारी पसले अहिले भइहाल्यो
त्यस्तै गरेर अलिकति कालाबजारी मूल्यमा ठगी हुने अलि बृहत मूल्यले नै अस्ति भर्खरै पुरा भयो थियो कि हाम्रो थोक विक्रेताले 5 रुपैयाँमा बेच्ने चीज खुद्रा विक्रेताहरु 50 रुपैयाँमा बेच्दैछ। यो यस मामलामा यसलाई नियन्त्रण गर्ने कुरामा स्थानीय सरकारको कस्तो भइरहेछ, भूमिका चलिरहेछ यहाँको वडालाई हामी उदाहरणकै रूपमा मात्र लिए भने? बिल्कुलै यो चाहिँ गम्भीर कुरा हो, यस्ता कुराले हामीलाई एकदम दुखित बनाउँछ। तर अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको आफ्नो व्यवसायहरू नचलेको कारणले गर्दाखेरि बन्द भएको अरू व्यवसाय अति आवश्यकताका सामानदेखि बाहेक अरू बेच्न नपाउने भएको कारणले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो जो लुगा व्यापारी छ उसले पनि तरकारी बेच्न थाल्यो, जो अन्य हार्डवेयर व्यापारी छ उनीहरूले पनि आफ्नो अगाडि तरकारी बेच्न थाल्यो, जो कपाल काटेर हिँड्थे उनीहरूले पनि तरकारी बेच्न थाल्यो। अब अहिले के छ भन्दाखेरि काठमाडौँ उपभोक्ता चाहिँ अलिकति कम भइराखेको छ र हामी उपभोक्ता जो छौँ एउटा व्यवसायीले व्यवसाय गर्दाखेरि असाध्यै राम्रो छ र अहिले यो लकडाउनको बेलामा काहीँ कतै जान नपाउने बेलामा अरूले पनि ल्याएर सहज गरिदियो त्यसमा पनि हाम्रो त्यति नजर पुगेको छैन। र अहिले हामीले के भन्दाखेरि उपभोक्ताले हिजोको स्थितिमा 2 रुपियाँका कुराहरू 10 रुपियाँमा लिन थालेको कुरालाई हामी आत्तेका थियौँ। हामीले हाम्रा नगरभित्रका विभिन्न डिपार्टमेन्टल स्टोरहरूदेखि लिएर अन्य खाद्यान्नका पसलहरूलाई पनि हामीले बढी टार्गेट गरेका थियौँ यसो केही गर्नुपर्छ कि भनेर। तर हामीले दैनिक हिँड्दाखेरि दैनिक रूपमा उहाँहरूले आफ्नो सेवा निरन्तर दिइराखेको कारणले कहीँ कतै अलिअलि पैसामा भएकै छैन म भन्न सक्दिनँ, अलिअलि मूल्य वृद्धि गर्नै भएको छ। किन भन्दाखेरि यो लकडाउनले सामान आउनै ढिला भयो, उताबाट ट्रान्सपोर्टेसनको बढायो, हामीले खबरदार तपाईँहरूले त्यसो गर्न पाइँदैन त भनिराखेका छौँ। तर उहाँहरूले यसमा गरेको कुरामा हामीले सबै ठाउँलाई ध्यान दिन नसकेको कुरा म स्वीकार्छु। तर अब हामीले के भन्दाखेरि यो सबै खालका अनावश्यक तरकारी पसलहरूलाई चाहिँ हामी अब नियन्त्रण गर्ने कार्यक्रममा छौँ। तर तत्काल चाहिँ के भन्दाखेरि ठिकै छ मान्छेले आफ्नो व्यवसाय गर्यो, हामीले उसले के भन्छ भन्दाखेरि कि मलाई काम देऊ कि खाना देऊ भन्छ, काम देऊ या खाना देऊ भन्दाखेरि उसले गरेको कामलाई चाहिँ हामीले रोक्नको लागि अलिकति नसकेको। तर अहिले तपाईँले भने जस्तो यस्ता गम्भीर खालका कुरा 5 रुपियाँका कुराहरूलाई 20 रुपियाँ 50 रुपियाँ लिने कुरा चाहिँ यो अत्यन्तै गैर जिम्मेवारी काम हो र हामीले पनि यस क्रममा फाटाफुट्टा आउँदाखेरि अलिकति हामीले जिज्ञासा राखेको कहाँ हिँडो हो। सरकारले लकडाउन जनताको लागि गरेछ, यहाँहरू त्यसको नियन्त्रणकर्ता हो कि अनुगमनकर्ता? स्थानीय रूपले तपाईँहरूको जिम्मेवारी स्थानीय सरकारको जिम्मेवारी पर्छ कि हेर्ने कहाँ गलत भइरहेछ? बिल्कुल बिल्कुल। लकडाउन तपाईँ दिनभरि राख्नुहुन्छ, 11 बजेदेखि लिएर रातभरि बिहान 6 बजेसम्म लकडाउन राख्नुहुन्छ, त्यो बिचमा जुन खुल्छ र अनियन्त्रित पसल, मैले यो सन्दर्भमा पनि भन्न खोजेँ मूल्य मात्रै होइन योसँग जोडिएको सेनिटाइजर नराखेको पसलहरू खुलिरहेछ, ठेलागाडामा लिएर बेचिरहेछन् सामानहरू, जथाभावी सडकमै राखेर बेचिरहेछ, त्यहाँनिर कन्टेमिनेसन हुँदा या अस्पतालहरू पनि तपाईँको छेउछाउमा छ जहाँ रोगीहरू आउने जाउने भइरहेको हुन्छ, त्यस्तो सन्दर्भमा यदि त्यो सरियो भने भोलि जिम्मेवारी त यहाँले पनि त्यतिकै लिनु पर्ला, क्वारेन्टाइन बनाउने व्यवस्था वडा कार्यालयले पनि गर्नैपर्ने हुन्छ। त्योबाट नियन्त्रणको लागि केही नयाँ पहलहरू र अर्को यसैसँग मैले जोड्न चाहेँ, मूल्य एकातिर छ अनियन्त्रित पसलहरू खोल्ने अर्को, र अर्को केन्द्र सरकारले एउटा आह्वान गरेको थियो व्यवसायीहरूलाई पनि र यहाँहरूलाई पनि निगरानी गर्न आह्वान गरेको छ कि मदिराजन्य पदार्थहरू त्यस्तै गरेर सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण पूर्ण रूपले बन्द हुनुपर्छ यो लकडाउनको अवधिभरि, किनभने कोरोनाबाट बस्नको लागि त्यो कुरा पनि चाहिन्छ, आर्थिक रूपले पनि देश गरिब भइरहेको बेलामा कतिको नियन्त्रित छ यहाँको वडामा? एकदमै राम्रो प्रश्न सोध्नुभयो र यो के छ भन्दाखेरि अहिले पसलहरू अनियन्त्रित हामीले 6 बजेदेखि 11 बजेसम्म खोलेको पसल 10 बजेसम्म खोल्न दिने हाम्रो नगरपालिकाले निर्णय गरेको छ र त्यसको क्रममा 10 बजेसम्मलाई के भने कोही किन्न मेरो पसलमा कोही किन्न आइराखेको छ भने तपाईँ जानुहोस् अब ढोका बन्द गर्ने बेला भयो भनेर नभन्नको लागि एउटा व्यवहारिक हिसाबमा हामी स्थानीय सरकार भनेको कानुनबाट भन्दा पनि व्यवहारबाट निर्देशित बढी हुन्छौँ, त्यो कारणले गर्दाखेरि कहीँ कतै अलिकति 10:30-11 भएको होला, त्यसपछि त्यो हिसाबमा छैन र यसमा राम्रो भएको छ। हामीले यो कुरालाई सबभन्दा पहिला प्रचार प्रसारको हिसाबले गरेर माइकिङ गरेर सबैलाई एनाउन्स गऱ्यौँ र के भन्दाखेरि सेनिटाइज राख्नुहोस्, मास्क लगाउनुहोस् र पन्जा लगाएर व्यवहार गर्नुहोस् भनेर हामीले भन्यौँ। तर एउटा कुरो यो तरकारी पसलमा चाहिँ हाम्रो कुरा अलिक पहुँच नपुग्दो रहेछ, यी
मजदुरहरु श्रम गर्ने मान्छेहरुले इनाले आफ्नो किसिमको गरेर र हामी नेपालीलाई के लागेको छ भन्दाखेरि आफू घरमै बस्नुस् सुरक्षित रहनुस् भन्दाखेरि हामीले जनताको लागि भनिरा छौ तर त्यो जनताले के बुझ्छ भन्दाखेरि सरकारको लागि भनिरा छ हामी घरमा बस्दै देखि सरकारलाई फाइदा हुन्छ यो सरकारी नियमको रूप पायो भन्ने सोच र कतिपय मान्छेले सुरुमा कुरा नबुझेर यो लकडाउन भनेको हिजोको कुनै राजनीतिक पार्टीले गरेको नेपाल बन्द जस्तो हो बिहान हामी 7-8 बजेसम्म घुम्न पाउनुपर्छ बेलुका 5 बजेपछि हामी निष्पक्ष रूपमा घुम्न पाउनुपर्छ भन्ने कुरा रोगको बारेमा नबुझेको कारणले यस्तो भएको हो र हामीले पनि अलिकति हामी स्थानीय सरकारले पनि बुझाउन नसकेको कुरा हो सङ्घ सरकारले पनि आफ्नो विभिन्न माध्यमबाट बुझाउन नसकेको कुरा हो र यसमा मैले कहाँ चाहिँ जोडेँ भने हिजो कोरोना आउनुभन्दा तत्काल लकडाउन भयो तत्काल लकडाउनमा साबुन पानीले हात धुनुहोस् सुरक्षित हुनुहोस् भन्दाखेरि हामीले पनि धेरै ठाउँमा साबुन पानीले हात धुने ठाउँहरूको व्यवस्थापन गऱ्यौँ रेडियो टेलिभिजनले पनि त्यही भनिराख्यो त्यस कारणले तत्कालीन समयमा मान्छेहरू सधैँ हात मात्रै धोइराख्ने 10-12 पटक 15 पटक हात धुने काम गरे त्यो बेलामा जबकि रोग नेपालमा इन्ट्री नै भइसकेको थिएन भए पनि अपवादको रूपमा 1-2 ठाउँमा थियो तर जब आज रोग क्लाइमेक्समा पुगेको छ अनि जनता भन्न थाले यो चाहिँ नि के भन्दाखेरि हामी 70 दिन भइसक्यो लकडाउन बसेको अब त मरे मरिन्छ बाहिर निस्किने वास्तविक बस्ने बेलामा अब बस्नु मानिरहेको वास्तविक बस्नुपर्ने अहिले हो र मैले यो चाहिँ के भने यदि विद्यार्थी महानुभावहरू हुनुहुन्छ साथीहरू हुनुहुन्छ नि उहाँहरूले बस्नु बुझ्नुहुन्छ त्यो हामीले 2 महिना अगाडि चैत्रको 11 गतेदेखि वैशाखको मसान्तसम्म प्र्याक्टिस गरेको भने चाहिँ पढेको मात्रै हो तर अब अहिले हामी जाँच दिने बेला छ होइन एउटा विद्यार्थीले जाँचको बेलामा कति महत्त्वपूर्ण समय हुन्छ कति पढ्नुपर्छ जाँचको बेलामा पढ्नुपर्ने बेलामा नपढिकन हिजो क्लास चल्दाखेरि पढेको जस्तो भयो भन्ने हामीलाई पनि लागेको छ सुरुवातमा खुबै मेहनत भयो अब मेहनत सिद्धेर सडकमा आउन लागेछ र के भने युवाहरू पनि रिजल्ट त 0 हुन्छ परीक्षामा राम्रो नपढेपछि रिजल्ट 0 हुन्छ त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरू जस्तै सञ्चारकर्मी मित्रहरूले र सामाजिक अभियन्ताहरूले हामीलाई यो भन्नुभएको छ यो लकडाउनलाई पनि अलिकति तपाईँहरूले जसरी सुरुको अवस्थामा सचेतना गरेर माइकिङ गर्नुभएको थियो र यो सूचनाहरू ट्रान्स गर्नु यो गर्नुहोस् भनेर भन्नुभएको छ र हामी त्यो कार्यमा लाग्नेछौँ अलिकति नेपालीजी यहाँ मैले के जोड्न चाहे अब अन्ततिर हामी आइपुगेका छौँ यो जुन अहिले लकडाउनको मोडलिटी चेन्ज गर्ने कुरा पनि आइरहेछ आज सायद त्यसको बैठक हुँदैछ कसरी मोडललाई परिवर्तन गर्ने जनता पनि आत्तिसके 70 दिन कोठाभित्र बसेर अब निस्किन चाहन्छन् सडकमा र यसको प्रत्यक्ष उदाहरण बेलुका हामी सडकमा गयो भने हेर्न सक्छौँ इभिनिङ वाकदेखि लिएर विभिन्न कुराहरू पसलहरू पनि 25%देखि लिएर 30%सम्म पसल खुल्ने गरेको छ जबरजस्ती पनि रोक्न नसक्ने अवस्था उनीहरूको पनि पसले साथीहरूको पनि अप्ठ्यारो अवस्था छ उहाँहरूलाई पनि नचलाइ रोजगार नचल्ने हुनसक्छ जीवनयापनको लागि आवश्यक कुराहरू हो तर यस्तो अवस्थामा अब मोडलिटी परिवर्तन गरियो भन्ने अगाडिको दिनमा लग्नको लागि कसरी जानुहुन्छ स्थानीय सरकार र जानुपर्छ भन्ने यहाँलाई लाग्छ अनुगमनलाई कसरी कडा पार्ने के कुराहरू राख्नु भएछ प्लानिङ त होला नि अब अगाडि आगामी दिनमा हामी रूपमा अघि मैले भने अब झन् क्लाइमेक्सको स्थिति छ एउटा विद्यार्थीले परीक्षामा कसरी पढ्नुपर्छ परीक्षाको बेलामा भन्ने कुरा मैले अघि पनि भनिसकेँ त्यस कारणले अब झन् बढी चुनौती छ किन भन्दाखेरि तपाईँको अहिले विभिन्न ठाउँबाट आउने व्यक्तिहरूको सङ्ख्या बढिराखेको छ हामीलाई विशेष गरी इन्डियाबाट आइराखेको छ अब विदेशबाट समेत मान्छेहरू ल्याउने कुरा छ र काठमाडौँ यस्तो ठाउँ हो हिजो लकडाउन गर्न नपाइकन सबैलाई घर जान हतार भयो अलिकति खुकुलो छ भन्न नपाइकन धेरै मान्छेहरू आउनुभयो अब खुल्यो भनेपछि सबैजना आउनुहुनेछ त्यस कारणले गर्दाखेरि अब यसमा हामीले एउटा नगरपालिकाको कार्यसमितिको बैठक बसेर यसलाई हामीले एउटा नियम बनाउँछौँ कस्तो खालको नियम बनाउँछौँ भने सबैले बुझ्ने कुरो भोलि त्यसलाई प्रक्रियागत हिसाबले कसरी लाने अर्कै कुरा तर सम्पूर्ण मेरा नगरवासीहरू र जस जसले यो मिथिला टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्छु भन्दाखेरि अब हामीले धैर्यताको बाँध टुटाउने होइन बढी धैर्य गर्ने बेला आएको छ आफ्नो अत्यावश्यक कामदेखि बाहेक घरबाट बाहिर निस्किनु हुँदैन ननिस्क्यौँ आफ्नो अत्यावश्यक घरबाट फेरि एकजना गएर हुने काममा परिवारै नजाउँ र यदि तपाईँहरूलाई हिँड्नु डुल्नु छ भने आफ्नै घर कम्पाउन्ड यदि कसैको घर कम्पाउन्ड छैन भने घरकै तलमाथि हिँड्डुल गरेर भए पनि आफ्नो हेल्थलाई मेन्टेन गर्नुपर्नेछ र पत्र पत्रिका हेरेर यस्तै किसिमको
संचार माध्यमहरू टेलिभिजनहरू हेरेर शिक्षाहरू लिएर हामीले यो लकडाउनको नियमलाई मोडालिटी चेन्ज भने पनि हाम्रा अत्यावश्यक कामहरूलाई केहीलाई खुल्ने होला तर सबैलाई वारवार्ती हिजो फागुनको स्थिति ल्याउने होइन सबैजना आउनु जो भ्यालीभित्र आउन चाहनुहुन्छ उहाँहरू पनि सबैजना आउनु आवश्यक छैन जसका अत्यावश्यक काम छ उहाँहरू आउनुहोस् र जसले आउनुहुन्छ यो कोरोनाको लागि हामी सुरक्षित रहनको लागि 3 फिट पर बस्ने त्यसपछि मास्क लगाउने हातमा पन्जा लगाउने यी खालका कामहरू गरेर आफू थोरै समयको लागि मात्र जसरी के भने पूर्ण रूपले 12 घन्टा घरभित्र नबस्ने यो सुतेको रातको 12 घन्टालाई मैले हिसाब गरिनँ दिनमा रहेको जुन 12 घन्टा र अहिले के भने दिन लामो भएको कारणले गर्दाखेरि 15-16 घन्टा पनि हुनसक्ला यो 15-16 घन्टामा आफ्ना अत्यावश्यक काममा आधी घन्टा 1 घन्टा बाहिर बसेर अरू समय घरभित्रै बसेर तपाईँ हामी सुरक्षित रहनुपर्छ यो सुरक्षित रहने भनेको सरकारले घोषणा मात्रै गर्ने हो हामी तपाईँ हामी आफै सचेत हुनुपर्छ र त्यसको जिम्मेवारी फेरि के भन्दाखेरि सङ्घ सरकार कहाँ छ प्रदेश सरकार कहाँ छ स्थानीय सरकारले के गर्यो भनेर हामी जस्ता तल्ला स्तरका जनप्रतिनिधिहरू समक्ष यो कुरा ठोकिन आउँछ त्यस कारणले म विनम्रतापूर्वक सम्पूर्ण महानुभावहरूलाई अपिल गर्छु लकडाउनका मोडालिटी चेन्ज भए तापनि हाम्रा व्यापार व्यवसायहरूलाई पनि केही समय मात्रै खोलेर हामी घरमै सुरक्षित साथ बस्नुपर्ने हुन्छ अझ अब अहिले क्लाइमेक्सको स्थिति आएको छ अस्ति नै भनेको हामीले छाता किनेको मात्रै हो अब बर्खा हुन लाग्यो छाता ओढ्ने समय हो त्यसैले सबै घरमै बसौँ सुरक्षित भन्ने म अपिल गर्छु धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो कार्यव्यस्तताको बावजुद पनि यसको लागि पुनः फेरि धन्यवाद दिन चाहन्छु र अरू पनि धेरै विषयहरूमा हामीले कुराकानी गर्नु थियो तर अर्को कुनै दिन हामी पुनः फेरि सँगै हुनेछौँ तपाईँहरूलाई पनि प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु मैले मेरा नगरपालिका कुरा र मेरा व्यक्तिगत कुरा तपाईँको यो लोकप्रिय टेलिभिजन मिथिला टेलिभिजन मार्फत राख्न पाएँ त्यसको लागि तपाईँहरूसँग हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण मिथिला टेलिभिजन हेर्नुहुने दर्शक महानुभावहरूलाई घरमै बसौँ सुरक्षित रहौँ मोडालिटी चेन्ज होस् हाम्रो अत्यावश्यक कामदेखि बाहेक बाहिर ननिस्कनु हुनको लागि हार्दिक अनुरोध गर्दै मास्क पन्जा र सेनिटाइजरको पनि प्रयोग गरौँ भन्दै म बिदा हुन चाहन्छु नमस्कार आदरणीय दर्शकवृन्द आज हामी मिथिला बहसमा कुराकानी गर्दै थियौँ महालक्ष्मी नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष नन्दकुमार नेपानेजीसँग उहाँसँग बडा मिठो कुराकानी भयो देश अहिले बडा कठिन मोडबाट गइरहेको छ एकातिर वैदेशिक आक्रमण चलिरहेछ छिमेकी राष्ट्रहरू सीमा मिच्दै गइरहेका छन् हाम्रा जग्गामा सडक बनाइरहेछन् भन्ने अर्कोतिर कोरोनाको महामारी जसको उत्पत्ति हाम्रो राष्ट्रमा होइन अर्कै राष्ट्रबाट भएछ कसरी पुग्यो हाम्रो राष्ट्रमा सरकारको ध्यान गयो कि गएन त्यहाँ रोक्न सक्ने अवस्था थियो कि थिएन त्यस विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ बडा राम्रोसँग प्रष्ट रूपले उहाँ भन्नुभयो महालक्ष्मी नगरपालिका सधैँ तत्पर छ त्यहाँ कोरोना महामारी नियन्त्रण गर्नको लागि अवलम्बन गर्नुपर्ने सम्पूर्ण नियमहरू बडा राम्रो उहाँले ठाउँ ठाउँमा पानी र साबुनहरू राखेर सुरुवात गर्नुभएको थियो त्यो आगामी दिनमा पनि जारी रहन्छ भन्ने हामी आशावादी छौँ त्यस्तै गरेर जो बिना कुनै सूचना नयाँ पसलहरू सडक छेउमा जुन खुल्ने निरन्तरता अहिले पाइरहेको छ त्यो कुरा पनि नियन्त्रण गर्छौँ भन्ने उहाँ प्रतिबद्धता जनाउनु भएछ त्यस्तै गरेर जुन कालाबजारीदेखि लिएर मूल्यमा अलिकति बढी ठगी भइरहेको कुराहरू ठाउँ ठाउँबाट आइरहेको छ थोक विक्रेता किसानले एकदम न्यून पाउने त्यस्तै गरेर थोक विक्रेताले पनि न्यून लाभ लिएर बिक्री गर्ने तर खुद्रा विक्रेताहरूले विभिन्न वडाहरूमा उपभोक्ताहरूलाई एक प्रकारको ठगी गर्ने काम गर्छ यसको नियन्त्रणको लागि एउटा संयन्त्र निर्माण गर्ने र कोरोना नियन्त्रणको लागि आगामी दिनमा एउटा राम्रो पहल महालक्ष्मी नगरपालिकाले गर्छ भने त्यसको लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएछ देश सुरक्षित रहोस् हामी बाँच्न सकौँ विकास अवश्य गर्छौँ भन्दै प्रतिबद्धता जनाउनु भएछ र हामी पनि यसमा एकबद्धता जनाउँछौँ तपाईँ हेर्दै हुनुहुन्थ्यो मिथिला बस एमटिभीको कार्यक्रमहरू जारी नै छ तर मिथिला बसको भन्ने अहिले समय सिद्धेको छ हामी निरन्तर अतिथिहरू ल्याइ नै रहनेछौँ विभिन्न मुद्दामा बहस गराइ नै रहनेछौँ अहिले देशमा जुन जुन कठिन परिस्थिति छ त्यसलाई समाधान गर्ने बाटो खोज्न नेताजीहरूलाई झकझकाइ नै रहनेछौँ
यही प्रतिबद्धता दिँदै देशको पूर्व मेचीलाई महाकालीसँग त्यस्तै उत्तरका चीनको सिमानादेखि दक्षिणका भारतको सिमानासम्मको जनताले कसरी जोड्न सकिन्छ त्यसको लागि हामी पहल गरि नै रहनेछौँ, बहस जारी नै रहन्छ। विभिन्न यहाँहरू हेर्दै गर्नुको लागि, हाम्रो कार्यक्रमहरू हेर्नको लागि हामीलाई विश्वको कुनै पनि कुनाबाट तपाईँ ब्राउजरबाट होस्, नेटबाट अथवा विभिन्न ठाउँबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो www.mtv.tv/liveTVबाट हामीले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई तपाईँ युट्युबबाट पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस mtv nepal.4k हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई फेसबुकमा पनि तपाईँ लाइक गर्न सक्नुहुन्छ। www.mtvnepal.online हामीलाई लाइक गर्न सक्नुहुन्छ र हामीले प्रसारण गर्ने कार्यक्रमहरूको बारेमा यहाँको कमेन्टहरू, यहाँबाट आउने जुन सुधारका लागि सरसल्लाह सुझावहरू आउँछ त्यसलाई हामी शिरोधारी गरिराख्नेछौँ। आजको लागि भन्ने म प्रेमचन्द्रको समय सिद्धिएको छ। हेर्दै राख्नु होला एमटिभी नेपाल। नमस्कार।